अरे 12 वर्ष सम्म कुकुर को पुच्छल ढुंगरा में राखे जस्ता को तस्त भने को यही हो। 7-7 दिन भई सक्यो एउटा नाते सही गर्न पनि सकेनौ तिमीले? 7-7 दिन त के 7-7 वर्ष लगाए पनि मबाट हुँदैन। यत्रो यत्रो पाखुरा भएको मान्छेलाई यस्तो लुरे कलम भिडाएर पनि हुन्छ? चाहिने कुरा गर्नुपर्छ नि, ठुल्ठुलो मुढा उसाला देऊ न, म स्वाट उसाला फाट फालिदिन्छु। उचाल्ने होइन हो, तिमीले यही काम गर्नुपर्छ। समात दिन यस्तो काम गर्नुपर्ने भए म यहाँ बस्दा पनि बस्दिन, म आफ्नै गाउँ फर्कन्छु। म त हिँडे म जान्छु। किस्ने एकछिन पर्ख, गाउँमा तिम्रो बाबुको स्कुल बनाउने सपना थियो भनेर तिमीले भनेका होइनौ? तिमी त्यो सपना पुरा गर्न चाहँदैनौ? ए त्यो त हो नि, म सानो छँदा बाले मलाई पढाएर ठुलो मान्छे बनाउँछु भन्नुभएको थियो। हो, ठुलो मान्छे बन्नु छ भनेदेखि तिमी त्यो गाउँमै किन फर्किन्छौ? एउटा जाब सिग्नेचर गरेकै भरमा त्यत्रो पैसा कमाउन सक्छौ, आफ्नो बाबुको सपना पुरा गर्न सक्छौ तिमीले। हुन्छ साहब, म बस्छु, सही गर्न सिकेर म धेरै पैसा कमाउँछु। सही गरेर मात्र हुँदैन कृष्ण, तिमीले एउटा नाटक पनि गर्नुपर्छ। नाटक, त्यो नाटक गर्यो भने हामी तिमीलाई नोटै नोटले पुरिदिनेछौ। भन, गर्न सक्छौ नाटक? नाटक किन नसक्ने? त्यस्तो नाटक त मैले गाउँमा कति गरे कति गरे, कहिले महाभारतको भीम भएर, कहिले रामायणको हनुमान भएर। तिमीले यहाँ त्रेता युगको रामायणको हनुमान भएर होइन, कलियुगको रामायणको राम भएर अभिनय गर्नुपर्छ, राम भएर चिनिनुपर्छ।